हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा आज हामी केही राजनैतिक विषयमा समीक्षा गर्दैछौँ। हामीसँग हुनुहुन्छ फुर्बा लामा, नेकपा एकीकृत समाजवादीका युवा नेता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र अहिलेको राजनैतिक अवस्थाको विषयमा र उहाँहरूले हालसालै सम्पन्न गर्नुभएको महाकाली मेची अभियानको विषयमा हामी समीक्षा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। फुर्बाजी, सन्चो आराम हुनुहुन्छ? हजुर, ठिकै छ। हजुर, अलिकति मलाई बताउनुहोस् त, तपाईँहरूको महाकालीदेखि मेचीसम्मको अभियान सकेर आउनुभयो होइन? हजुर, कहिले आउनुभएको थियो? हामीले चाहिँ हिजो सक्यौँ, अस्तिको दिन सक्यौँ, तर अभियान टोली चाहिँ हिजो काठमाडौँ आइपुग्यो। जस, तपाईँ अस्ति आउनुभयो कि हिजो? हजुर, म चाहिँ अस्ति बेलुकै फर्केँ। हजुर, अस्ति बेलुका फर्कनुभयो। यो कति दिनको अभियान थियो? यो सुरुदेखि अन्तिमसम्म गर्दा 9 दिन भयो। 9 दिनको अभियान थियो यो। के का लागि तपाईँहरूले यो महाकाली मेची अभियान गर्नुभयो यति बेला? यो विशेष गरी यो आउँदै गरेको चुनाव, हजुर, प्रदेश सभा र प्रतिनिधि सभाको जुन चुनाव छ, यसमा चाहिँ युवाहरूलाई, सचेत युवाहरू जो राजनीतिप्रति अलिकति सचेत पनि छन्, समाजप्रति समाज रूपान्तरणको पक्षमा, समाज परिवर्तनको पक्षमा छन्, ती युवाहरूलाई चाहिँ एउटा जागृत गराउनको लागि एउटा अभियान हो। जुन हाम्रो नेपालको परिवेशको चुनाव जुन छ, चुनावदेखि चुनावसम्मको जुन गोल चक्करमा घुमिरहेको छ, चुनाव जितेर जाने अनि फेरि पनि 5 वर्षपछि फेरि पनि चुनाव कसरी जित्ने भन्ने मात्रै ध्यान हुने, त्यही भएर यो चुनाव आगामी आउँदै गरेको चुनावमा चाहिँ हामीले योग्य व्यक्ति, इमान्दार व्यक्ति, स्वच्छ छवि भएको पार्टीभित्र त्यस्ता व्यक्तिहरूलाई जिताउनको लागि, र अर्को कुरा जुन अहिले राष्ट्रिय राजनीतिमा हाबी हुँदै गइरहेको जुन माफियाहरू, जो पैसावाला व्यवसायहरू जसरी राजनीतिमा हाबी भइरहेको छ, र टिकट पनि उनीहरूले पार्टीलाई आफ्नो स्वार्थमा पारेर, विभिन्न आर्थिक प्रभावमा पारेर पार्टीबाट टिकट पनि उनीहरूले लिएर जाने, र पार्टी पनि हाम्रो यो हाम्रो पार्टीभित्रको यो चुनावदेखि लिएर विभिन्न सबै खाले पार्टीभित्रको आन्तरिक चुनावदेखि लिएर जुन यो राष्ट्रिय लेभलको जुन अहिले आउँदै गरेको चुनाव छ, यसमा चाहिँ पैसावाला व्यक्तिहरू हाबी हुने, र फेरि ती माफिया दलालहरूको चङ्गुलमा हाम्रो राष्ट्रिय राजनीति त्यसमै फस्ने, यो खतराबाट चाहिँ हामीले जोगाउनको लागि यो युवा जागरण अभियान हामीले 7 प्रदेशमा महाकालीबाट सुरु गरेर मेचीसम्म पुगेर यो अब आउने चुनावमा चाहिँ यस्ता भ्रष्टाचारहरू गरेर कमाएका, अकुत सम्पत्ति कमाएका नेताहरू, व्यवसायबाट आर्थिक लाभ कमाएर राजनीतिमा प्रवेश गरेका यस्ता उम्मेदवारहरूलाई चाहिँ हराउने र स्वच्छ र इमान्दार व्यक्तिहरूलाई जिताउनुपर्छ भन्ने कुरा एउटा युवाहरूमा जागरण पैदा गराउनको लागि गरिएको यो अभियान हो। धेरै राम्रो कुरा गर्नुभयो तपाईँले। तर ठुला दलहरूले तपाईँको अभियानमा साथ दिन्छन् र मान्छन् र यो कुरा होइन, दलहरूले दिने भन्दा पनि यसमा चाहिँ अहिले अलिकति बढी माहौल, यो स्वतन्त्रको माहौल पनि आइरहेको भएर जो स्वतन्त्र युवाहरू, जो कुनै पनि पार्टीमा आबद्ध छैनन् र जो पार्टीमा आबद्ध हुन चाहिरहेका युवाहरू छन् भने पनि, जस्तो आफ्नो क्षेत्रमा चाहिँ उम्मेदवारहरूलाई आफूले भोट हाल्दा जुन एउटा आफ्नो अधिकार प्रयोग गर्दाखेरि चाहिँ उम्मेदवारको योग्यता क्षमता हेरेर मात्रै आफ्नो के अरे आफ्नो भोट भोटिङ राइट्स चाहिँ आफ्नो दिनको लागि, र त्यस्ता उम्मेदवारहरू जो योग्य छन् त्यस्ता उम्मेदवारहरूलाई जिताउनको लागि हाम्रो अपिल हो। तपाईँहरूको यो अभियान त पार्टीले निर्देशन गरे अनुसारको भयो नै होला पक्कै पनि होइन त? हजुर, युवाको मात्रै अभियान त होइन नि, यो पार्टीको निर्देशनमा भएको छ नि यो अभियान। यो विशेष गरी पार्टीको निर्देशन भन्दा नि हामी युवा सङ्घको आफ्नो अभियान हो जसमा पार्टीले यसलाई सपोर्ट गरेको छ। हजुर, कतिजना युवाहरूको टोली थियो तपाईँहरूको यो महाकाली मेची जाँदाखेरि? युवा हाम्रो यो केन्द्रबाट चाहिँ लगभग केन्द्रीय कमिटीको आयोजना भएर हामीले केन्द्रीय अभियानमा यहाँ काठमाडौँदेखि जोडिने करिब 300 हारिमा थियो युवाहरू, र हामी जब उहाँ महाकाली प्रवेश गऱ्यौँ त्यहाँबाट चाहिँ आफ्नो प्रदेशका युवाहरू सँगसँगै जोडिने, कतिपय साथीहरूले आफ्नो प्रदेशबाट हामीलाई विदा गर्नुभयो, कतिपय साथीहरू जोडेर जानुभयो, र जस्तो सुदूरपश्चिम प्रदेशबाट कर्णाली प्रदेशलाई ह्यान्डओभर भयो त्यो अभियान, हजुर, त्यहाँ कर्णाली प्रदेशका जोडिनुभयो, त्यसपछि लुम्बिनी प्रदेशबाट जोडिनुभयो, त्यसरी बागमतीबाट जोडिनुभयो, र अन्त्यसम्म हामी मेचीसम्म गएर त्यो अभियानको टोली सँगसँगै त्यसरी मिसेर गयो। 7 प्रदेशमा तपाईँहरू भ्रमण गरेर आउनु? हजुर, अलिकति बताउनुहोस् त के रहेछ सुदूरपश्चिमको अवस्था, त्यहाँ तपाईँहरूले के पाउनुभयो? अब प्रदेश वाइज रूपले हामी अलिकति छोटकरी समीक्षा गरौँ। हजुर, महाकालीतिरको अवस्था के रहेछ पश्चिमतिरको अहिले?
पार्टीभित्रको भन्न खोज्नु भएको पार्टीभित्रको तपाईहरुको पार्टीभित्रको अवस्था के रहेछ? हजुर, पार्टीभित्र समग्रमा हाम्रो सुदूरपश्चिम अलिकति बलियो नै रहेको क्षेत्र हो, त्यसकारण त्यहाँ निकै उत्साहजनक त्यो स्टार्टिङ पोइन्ट पनि थियो, त्यसकारण त्यहाँ त्यहाँको उपस्थिति एकदम उत्साहजनक नै देखिएको। तपाईँहरूले त्यहाँ भेला गरेर सुरु गर्नुभयो, सम्बोधन गरेर केही सुरु गर्नुभयो कि अरू नयाँ कदम के चाल्नुभयो? हामीले त्यहाँ अभियानको कदम के थियो? अभियानमा हामीले सुरुवात चाहिँ त्यहाँको एउटा हामीले कार्यक्रम जस्तो गऱ्यौँ, जुन यो कार्यक्रम के हो त मुख्य कुरा भन्ने कुरा एउटा जानकारीको रूपमा त्यहाँबाट हामीले महाकालीको नदीको पानी लिएर आयौँ। त्यो महाकालीको नदीको पानी चाहिँ हामीले अस्ति गएर मेची मेची नदीमा लगेर मिसाएर यो चाहिँ हामीले एउटा राष्ट्रिय एकताको सन्देश पनि दिन खोजेका छौँ। युवाहरूले यो चाहिँ राष्ट्रिय एकताको सन्देश दिनलाई तपाईँहरूले अभियान पनि चाल्नु भएको छ। पश्चिमतिरको सङ्गठन चाहिँ तपाईँहरूको राम्रै देख्नुभयो, राम्रो छ। त्यसपछि आएर अरू प्रदेशमा के भयो? सुदूरपश्चिम प्रदेश पनि राम्रो छ, कर्णाली पनि राम्रो छ। यो त्यसपछि आएर लुम्बिनी प्रदेश चित्त बुझ्दैछ। हजुर, त्यसपछि आएर गण्डक क्षेत्र पनि हाम्रो समग्रमा राम्रै छ, र आएर बागमती भयो। सबैभन्दा राम्रो उत्साहजनक अवस्था चाहिँ अलिकति हाम्रो मधेसमा देखियो। मधेसमा राम्रो छ, मधेसमा भव्य रूपमा एकदम युवाहरू धेरै राम्रो स्वागत गर्नुभयो तपाईँ। युवा त्यहाँका जनताहरू, युवा मात्र नभइकन नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाको एकदम उत्साहजनक उपस्थिति थियो। त्यसले हामीलाई चाहिँ एकदम उत्साह प्रदान गर्यो, ऊर्जा प्रदान गर्यो हाम्रो अभियान टोलीलाई। एउटा तपाईँको यो नौ दिने अभियानमा, महाकाली मेचीको नौ दिने अभियानमा तपाईँहरूलाई स्मरण गर्न लायक चाहिँ क्षण कहाँ भयो, कस्तो भयो? हामीले चाहिँ यहाँ चाहिँ असाध्यै राम्रो गरियो भन्ने कुरा कुन कुन ठाउँमा भयो त्यस्तो? समग्रमा उपस्थितिको हिसाबले, अभियानमा उत्साहको हिसाबले सबैतिर राम्रै थियो, तर विशेष गरी मधेस प्रदेशमा अलिकति त्यहाँको कल्चरको कारणले पनि होला, हामीलाई ठाउँ ठाउँमा बाटो बाटोमा टिका लगाइदिने, दोसरलाई उडाउने, सम्मान व्यक्त गर्ने त्यो धेरै, अनि नाचगानको रूपमा पनि अलिकति उहाँहरूको एउटा विभिन्न समुदायले हामीलाई स्वागत गर्नुभयो, त्यस कारणले गर्दाखेरि अलिकति बढी उत्साहजनक र अलिकति ऊर्जा प्रदान चाहिँ मधेस प्रदेशले विशेष गरी गरेको छ। पार्टीको तपाईँहरूको झन्डा सन्डा ब्यानर त सबै अलरेडी थिँदै थियो। हजुर, पार्टी चाहिँ नि नेकपा एमालेबाट फुटेर गएको हुनाले तपाईँको मातृ पार्टी भनौँ होइन, मा के छ कसो छ भन्ने कार्यकर्तामा जनतामा त्यस्तो वितृष्णा त थिएन, तपाईँहरूलाई बाधा अडचन त कहीँ पनि आएन, गाली गलौज कहीँ पनि आएन, त्यस्तो समस्या कहीँ पनि भएन। तपाईँहरू निर्वाध ढङ्गले आफ्नो अभियान पुरा गरे एकदम राम्रोसँग। हजुर है, उत्साह पार्टी फुटाउने तपाईँहरू नै हो भनेर गाली गलौज त गर्नु भएन? पार्टी फुटाउने भन्दा पनि अलिकति सचेत वर्गले त हामीले संविधानको रक्षा गरेका छौँ भन्ने कुरा बुझ्नु भएको छ, त्यस कारणले गर्दा यो पार्टी फुटाउने भन्दा पनि विशेष गरी यो संविधानको रक्षा, लोकतन्त्र गणतन्त्रको रक्षा चाहिँ हामीले गर्दा भयो। किनभने पटक पटक नेकपा एमालेको अध्यक्षले पटक पटक गैर संवैधानिक काम गर्नुभयो, जुन संसद विघटन बारम्बार पछि न्यायालयले त्यसलाई सच्याउने काम भयो, जुन हाम्रो आन्दोलनको कारणले गर्दाखेरि त्यो बल पुगेर न्यायालयले त्यसलाई सच्यायो। त्यस कारणले यसमा चाहिँ विशेष गरी त्यो पार्टी फुटाउने भन्ने आरोप कतैबाट लागेन। यसमा चाहिँ अन्य दलले पनि यो युवा जागरण अभियानको हाम्रो उद्देश्य जुन थियो त्यसलाई चाहिँ अन्य दलले पनि समर्थन गरेको अवस्था देखियो। पूर्वतिर चाहिँ अलि अगाडि पूर्वतिर एमालेको धेरै राम्रो पकड थियो। हजुर, अहिले फुट पछाडि चाहिँ तपाईँहरूको सङ्गठनको अवस्था के छ पूर्वतिरको? पूर्व समग्रमा अलिकति सङ्गठन त अब हाम्रो तुलना गर्ने हो भने त हामी नयाँ बन्दै गरेको पार्टी, सङ्गठनमा केही मास त यो सङ्ख्याको हिसाबले त एमालेमा धेरै अहिले रहेको अवस्था नै हो। त्यो अब अस्तिको चुनावी परिणामले देखाइसकेको छ, तर पनि यो भिड मास कता भन्दा पनि सत्यको पक्षमा कता छन् र समाज परिवर्तन रूपान्तरण लगायत यो संविधान रक्षाको लागि, यो गणतन्त्रको रक्षाको लागि चाहिँ को कता छ भन्ने कुरा यसले महत्त्वपूर्ण कुरा राख्छ भन्ने मलाई लाग्छ। अहिले तपाईँले बोल्दै जाँदाखेरि स्वतन्त्र भन्ने शब्द निकाल्नुभयो, स्वतन्त्रको कुरा पनि ल्याउनु भएको छ होइन, तपाईँले कोट्याइसक्नु भएको छ, म त्यो विषयमा अलिकति कुरा गर्न चाहेँ। अहिले लहर त एउटा खालको नयाँ लहर, खास गरी युवामा, तपाईँ युवाको नेतृत्व गर्नुभएको हुनाले युवामा अलि नयाँ खालको चेतना अभिवृद्धि भएको कुरा सङ्केत मिलिरहेछ नि, तपाईँहरूलाई पनि त्यो कुरो थाहा छ, त्यही कारणले तपाईँहरूले युवाहरूले नै अभियान सुरु गर्नुभएको होला होइन। अहिले चाहिँ खास गरी ठुला दलका भनौँ अथवा अलि धेरै वर्ष काम गरेका पुराना नेताहरूलाई जनताले होइन अब नरुचाउने हो कि जस्तो सङ्केत पनि
कता कता देखिन थाल्यो नि, यो विषयमा तपाईँहरु कति सजग हुनुहुन्छ, अनि त्यसपछि अभियानमा यस्ता कुराहरु कति भयो? विशेष गरी अब यो अरुको भन्दा पनि मैले व्यक्तिगत मेरो धारणा राख्दा यो स्वतन्त्र रूपमा जसरी आउने एउटा ट्रेन्ड चलेको छ, सर्वप्रथम त म यसलाई म एउटा युवा भएको कारणले राजनीतिमा एउटा हस्तक्षेपकारी भूमिका कुनै परिवर्तनको लागि यो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसलाई मैले पोजिटिभ रूपमा लिएको छु। अझ विशेष गरी हामी युवाहरू अब आज विभिन्न युवा स्वतन्त्र रूपमा युवाहरूले जितिरहँदाखेरि पार्टीभित्र एउटा त के भने हिजोको दिनमा युवाहरूलाई विश्वास नगर्ने, अलि बेला भएको छैन चुनाव लड्ने बेलामा त्यो तपाईँहरूको अलि बेला भएको छैन, अब अहिले सिनियरिटीलाई नै दिउँ अगाडि भन्ने, अनि बारम्बार चाहिँ त्यही अगाडिको सिनियर नेताहरूले मात्र पाएर नि हामी युवाहरू चाहिँ टिकट पाउनको लागि वडा अध्यक्ष हुनको लागि पनि कपाल दारी फुल्नुपर्ने अवस्था छ। जसरी युवाहरूले अहिले हस्तक्षेपकारी भूमिका निभाएर जसरी काठमाडौँको मेयर जितेको छ, यसलाई चाहिँ मैले सकारात्मक रूपले लिएको छु। किनभने पार्टीभित्र हामी जस्तो युवाहरूलाई अब स्पेस दिने अवस्था आयो, किनभने 32-33 वर्षको युवाले यत्रो सिङ्गो महानगर चलाइरहँदा अब हामी करिब 40 सुन लाइरहँदाखेरि अब पार्टीभित्र पनि यो अलिक हामी त पाएको छौँ भन्ने विषय सोच्नुपर्ने अवस्था चाहिँ ल्याएको छ। म स्वतन्त्र चाहिँ स्वतन्त्र रूपमा आउने युवाहरूलाई र स्वतन्त्र रूपमा आउने जुन नेपाली दाजुभाइहरू जो जो अबको चुनावमा स्वतन्त्र रूपमा अगाडि आउन चाहिरहनु भएको छ, म चाहिँ उहाँहरूलाई अलिकति के पनि जोड्न चाहन्छु भने जसरी यो स्वतन्त्रले यहाँ बालेन शाहले जितेको कारणले यो धमिलो पानीमा माछा मार्ने हिसाबले आएर चाहिँ यसको कुनै पनि परिणाम देखिँदैन। यसको लागि सबभन्दा पहिला राजनीति बुझ्नुपर्छ, राजनीति बुझे मात्रै समाज बुझिन्छ। त्यसकारणले स्वतन्त्र रूपमा यो पपुल्यारिटी पाउनको लागि मात्रै स्वतन्त्र रूपमा राजनीतिमा हस्तक्षेप चाहिँ मलाई ठिक हुन्छ जस्तो लाग्दैन। त्यस कारण पहिला समाज बुझ्नु पऱ्यो, समाजको चरित्र बुझ्नु पऱ्यो, अनि मात्रै स्वतन्त्र रूपमा आउँदा पनि हुन्छ। कुनै आफ्नो दलीय व्यवस्थाको एउटा सिस्टमबाट कुनै एउटा दलको प्रतिनिधित्व गरेर अगाडि आउँदा पनि राम्रै हुन्छ। तर युवाहरूलाई चाहिँ धेरै भन्दा धेरै युवाहरूलाई चाहिँ म राजनीतिप्रति अलिकति सचेत हुन म आग्रह पनि गर्दछु। स्वतन्त्र व्यक्ति पनि स्वतन्त्र रूपले उठ्ने भए र स्वतन्त्र पार्टी पनि जन्मिसकेका छन्, तपाईँहरूलाई कतिको चाहिँ चासो छ यो विषयमा? त्यो स्वतन्त्र जब पार्टीको रूपमा पार्टी दल दर्ता गरेर गइसकेपछि त्यो व्यक्ति स्वतन्त्र हुँदैनन्। त्यसमा चाहिँ मलाई अलिकति यसमा उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ कि जस्तो लाग्यो। स्वतन्त्र व्यक्तिले कुनै पनि दलको झन्डा बोक्दैन अथवा उहाँहरूको कुनै पनि पर्टिकुलर आफ्नो झन्डा भन्ने हुँदैन। स्वतन्त्र भनेको आफ्नो स्वतन्त्र आफ्नो माग स्वतन्त्र आफ्नो यो जुन समाजमा देखेको समस्याको समाधान लिएर आउने हो, त्यो व्यक्ति मात्र स्वतन्त्र हुने हो। जस्तो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी पनि तपाईँहरू जस्तै युवाले जन्माइसके, उनीहरूले नयाँ नीति विचार भावना लिएर अगाडि बढिसके समाजमा, उनीहरूको पनि उम्मेदवार आउँदैछन् नि, तपाईँहरू कतिको सजग हुनुहुन्छ भने मैले होइन, यसमा हामी सजग पनि छौँ। तर खासै यसले यो जुन स्थानीय चुनावमा जस्तो यो प्रादेशिक चुनाव र सङ्घीय चुनावमा यो स्वतन्त्र व्यक्तिहरूको प्रभाव खासै रहँदैन भन्ने मलाई लाग्छ। तपाईँहरूको ठाउँमै त्यही छ, त्यही छ ठिक छ। यो विषयमा पनि अब तपाईँहरू पनि अगाडि बढ्दै जानु भएको छ, चुनाव घोषणा भइसकेको छ, अभियानमा लाग्नु होला, अब हेर्दै जाने विषय भयो, पछि पनि फेरि हामी समीक्षा गरौँला। अब जाउँ गठबन्धनको कुरामा। तपाईँ त अब पार्टीको नेकपा एक समाजवादी पार्टीको नेताहरूको रिलेसनमा नजिक भएको युवा नेतृत्व हुनुहुन्छ, होइन, युवा नेतृत्व हुनुहुन्छ, त्यो नाताले तपाईँलाई यो बैठकका कुराहरू पनि छिटो छिटो सूचना आइरहेको होला। गठबन्धनको अवस्था के हो? यो गठबन्धन भएर जान्छ कि पाँच दलीय कि टुट्नेवाला छ कि बाहिर आउँदा कहिलेकाहीँ गठबन्धन भत्क्यो अरे भनेर आएको हुन्छ, कहिलेकाहीँ मिलिसक्यो अरे भनेर आएको हुन्छ, तपाईँ यो कुरा सत्य तथ्य बताउनुहोस् न। यो गठबन्धन चाहिँ सर्वप्रथम हामीले बुझ्नुपर्ने चाहिँ यो लोकतान्त्रिक व्यवस्था गणतन्त्र यो जुन हाम्रो व्यवस्थालाई जोगाउने गठबन्धन हो यो। यसमा कुनै एक अर्को पार्टीसँग कुनै सैद्धान्तिक हाम्रो अन्डरस्ट्यान्डिङ भएर भएको गठबन्धन होइन। यो गठबन्धन चाहिँ के का लागि गठबन्धन हो भन्दाखेरि यो जुन हामीले लोकतन्त्र संविधानको रक्षाको लागि हामी जुन गठबन्धन भएर अगाडि आयौँ यो चाहिँ संविधान लोकतन्त्र रक्षाको लागि भएको गठबन्धन हो र यो आगामी चुनावसम्म रहन्छ र चुनाव पछिसम्म पनि रहन्छ। त्यस कारणले यो गठबन्धन चाहिँ यो देशको यो मुलुकको लागि आवश्यकता हो। आजको दिनको सम्म आजको दिन र आगामी चुनावसम्म यो गठबन्धनको आवश्यकता छ देशलाई। तर अहिले तपाईँले भने झैँ उम्मेदवार बनाउने क्रममा पनि अलिकति धनाढ्यहरूले पैसा कमाकाहरूले टिकट पाउने अवस्था अहिले पनि छँदैछ, होइन, यो कुरा कसरी चिर्ने? फेरि त्यो पछि चुनावमा
गइसके पछाडि पनि र फेरिको भागभण्डा पदीय हिसाबले भागभण्डा त्यहीमाथि पनि मलाई टिकट नदिए म पार्टी छोडिदिन्छु भन्ने कुरा पद नपाए पार्टी छोड्ने टिकट नपाए पार्टी छोड्ने यस्तो कुरा पनि त छ नि त त्यहीमाथि पनि अहिले तपाईँले चुनाव पछाडि पनि गठबन्धन चाहिन्छ भन्ने कुरा जो गर्नुभयो चुनाव पछाडि पनि प्रधानमन्त्री कुन दलको को हुने होइन राष्ट्रपति को हुने अरू अरू हिसाबले चाहिँ भागभण्डा कसरी मिलाउने यो कुरो त महाभारत फलामको चिउरा भएको छ नि तपाईँहरूको लागि कसरी मिल्छ यसलाई खासै त्यस्तो समस्या देखेको छैन अब यो पार्टीभित्र कस्ता व्यक्ति हाबी हुन्छन् भन्ने कुरा हिजोको दिनमा हामी एमालेमा रहिरहँदाखेरि तल क्षेत्र जिल्ला कमिटीले एउटा नाम सिफारिस गर्ने तर माथि केन्द्रबाट अर्को जो नेतृत्वलाई प्रभाव पार्ने आर्थिक रूपमा विभिन्न कारणले प्रभाव पार्ने र टिकट तलबाट हरेक जनताले अर्को नाम त्यहाँको साझा मान्छेको सिफारिस गरेर पठाउने तर केन्द्रबाट काटिने अवस्था थियो तर हामीले अहिले एकीकृत समाजवादी पार्टीले जुन हामीले एउटा यस्तो खालको नियम बनाएको छौँ कि तल क्षेत्र कमिटीले जिल्लालाई पठाउने जिल्लाले प्रदेशलाई पठाउने प्रदेशले केन्द्र कमिटीलाई पठाइसकेपछि त्यसमा दायाँ बायाँ एक इन्च दायाँ बायाँ हुने अवस्था त्यो मेटिँदैन काटिँदैन काटिँदैन माथिको हस्तक्षेप हुँदैन हुँदैन कोर्टबाट चाहिँ नि निकालेर दिँदैन अवस्था छैन हिजोको एमालेको जस्तो अवस्था हुँदैन तपाईँहरू त्यो विषयमा पार्टीलाई सजग गराउनु भएको छ सजग गराएको पनि छौँ र हामीले बारम्बार सुझाव पनि दिएको छौँ यस्तो अवस्था रह्यो भने हिजो हामी नेकपा एमाले र हामीमा केही फरक रहँदैन त्यस कारण हामीले केही न केही चेन्जेस दिनुपर्छ आज समाजले त्यही भएर गयो भने तपाईँहरू विद्रोह गर्नुहुन्छ विद्रोह त अवश्य हिजो एमालेमा पनि विद्रोह भएकै हो र हरेक अब यो क्रान्तिकारीहरूलाई चाहिँ एउटा न्यायसङ्गत ढङ्गले विद्रोह गर्ने अधिकार त सुनिश्चित नै हुन्छ जति बेला पनि तपाईँहरूले पार्टीमा विद्रोह गर्नु हजुर होइन व्यथिति भयो भने व्यथिति विसङ्गति भयो भने भयो भने हामीलाई हामीले पार्टीलाई पार्टी नेतृत्वलाई करेक्सन गराउनु पर्ने जिम्मा हाम्रो हो हामी युवाहरूको हामीले बारम्बार पार्टी नेतृत्वलाई करेक्सन गराउने सुझाव दिँदा दिँदा पनि उहाँहरू सचिन हुँदैन हिजोकै पुरानै ढर्रामा अवस्था हिजोको जुन पुरानै नेतृत्वको शैली भयो भने त्यसमा विद्रोह त अवश्य भइ नै हाल्छ यहाँको अहिलेसम्मको चलन त के छ भने नेताहरूलाई खास गरी एउटा घेरामा रहेका नेताहरूलाई मन परेको कुरा लागू गर्ने कसैले विरोध गर्यो भने त्यसलाई कारवाही गर्ने चलन छ नि त होइन यो कसरी विद्रोह गर्नुहुन्छ कम्युनिस्ट पार्टी कारवाही पो गर्छ नि त तपाईँहरूलाई कम्युनिस्ट पार्टीमा चाहिँ तपाईँको यो कङ्ग्रेस पार्टीको जस्तो सभापतिमा सबै अधिकार निहित हुँदैन कम्युनिस्ट पार्टीको चाहिँ हरेक निर्णयहरू चाहिँ कमिटीले निर्णय गर्नुपर्छ त्यसमा पनि भएसम्म सर्वसम्मत नभएदेखि बहुमतीय ढङ्गले लोकतान्त्रिक पद्धतिबाट निर्णय गर्नुपर्ने हुन्छ त्यस कारणले कुनै गलत कुरा उठाइरहँदाखेरि कुनै नेतृत्वप्रतिको यो गलत भयो करेक्सन गर्नु पऱ्यो भन्ने कुरा हामीले आलोचना गरिरहँदा सिधै त्यो अध्यक्षले अथवा त्यहाँ जुन कमिटी मातहतका कमिटीहरू हुन्छ त्यसका अध्यक्षलाई सिधै कारवाही गर्ने अधिकार त्यस्तो हाम्रो कम्युनिस्ट पार्टीमा चाहिँ हुँदैन हरेक निर्णयहरू दण्डित गर्ने पुरस्कृत गर्ने हरेक निर्णयहरू चाहिँ कमिटीबाट गर्नुपर्ने हुनाले गर्दाखेरि त्यस्तो अवस्था चाहिँ आउँदैन भन्ने लाग्छ नेकपा एकीकृत समाजवादीको पार्टीको हिसाबले तपाईँको चाहिँ सम्बन्ध कहाँनिर कस्तो छ नेतृत्वसँग भन्नुभएको होइन मैले भने पार्टीको हैसियतको हिसाबले तपाईँको के छ युवा नेता हुनुभयो अहिलेको अभियानमा जोडिनु भयो तपाईँको पदीय हिसाबले हिसाबले भन्नुपर्दा म पार्टीको बागमती प्रदेश कमिटीको सदस्य हो प्रदेश सदस्य र युवा सङ्घको केन्द्रीय सचिव र जिम्मेवारीको हिसाबले यो बागमती प्रदेशको अध्यक्ष छु युवा सङ्घको केन्द्रीय सचिव हुनुहुन्छ हजुर अहिलेको यो अब आउनेवाला चुनावमा टिकटको दावेदार हुनुहुन्छ गर्नुभएको छ कतैबाट मेरो यो हामी अहिले जहाँ बसिरहेका छौँ यो मेरो आफ्नै प्रदेश यो क्षेत्र पर्छ यो सात नम्बर हजुर यो सातको चाहिँ यो क पर्छ हजुर मेरो चाहिँ सात खबाट मेरो प्रदेश सभाको लागि प्रत्यक्षतर्फ मेरो नाम सिफारिस भएको छ उम्मेदवारको हिसाबले पनि तपाईँको है सूचीकृतमा पर्नु भएको छ हजुर अहिले तपाईँले भनिसक्नु भएको छ तलबाट आएको चिज माथिबाट अहिले काटिँदैन भनेर काटिँदैन विशेष गरी काटियो भने हामी विद्रोह गर्छौँ हजुर त्यो हजुर म मेरो नाम काटिरहँदा म जतिकै क्षमतावान मभन्दा हिजोको दिनमा दुःख गरेका सिनियरिटी वाइजले पनि मभन्दा अग्रज मैले मान्ने मैले आदर गर्ने व्यक्तित्व मेरो ठाउँमा दिँदाखेरि मलाई केही समस्या भएन तर हामी हिजो आज 18-20 वर्ष राजनीतिमा लागिरहँदा र आज कुनै हामीले यो पार्टीको भित्र आफ्नो सिस्टममा रहेर आफ्नो कमिटीले गरेको निर्णय जब माथि केन्द्रबाट लादिन्छ केन्द्रबाट यदि
त्यहाँ काटिन्छ भने त्यसमा त अवश्य विद्रोह नै हुन्छ। सम्भावना प्रबल छ तपाईँको सम्भावना प्रदेशमा हजुर काठमाडौँ बागमती प्रदेशको यो काठमाडौँ सातको खबाट खबाट तपाईँको सम्भावना प्रबल छ हजुर होइन। ठिक छ, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ होइन। अब त्यो टिकट पनि प्राप्त गर्नुहोस्, त्यसपछि गएर जनमतका आधारमा पनि तपाईँहरूले जित्नुहोस् भन्ने चाहन्छौँ। यो विषय छँदैछ है। अब तपाईँले यदि पाउनुभयो भने टिकट पार्टीले दियो भने तपाईँभन्दा सिनियर आएन, तपाईँको चिटा पऱ्यो, तपाईँले पाउनुभयो भनेदेखि यो काठमाडौँलाई अहिले बाहिरबाट हेर्दा पनि र भित्री आन्तरिक पर्यटन र बाह्य पर्यटनले पनि त्यति राम्रो सहरको रूपमा लिएको पाइन्न नि। यति राम्रो नगरी हेर्नु, सुन्दर नगरी र सांस्कृतिक हिसाबले त्यति नै यहाँ चाहिँ ऐतिहासिक महत्त्वका मठ मन्दिरहरू छन्। अनि त्यसपछि गएर तपाईँ हाम्रा वरिपरि पनि तपाईँले देख्नु भएको छ, रोडमा धुवा धुलो प्रदूषण होइन दुर्गन्धित छ। यो तपाईँ हाम्रो आँखाले टुल्टुलो हेर्नु परेको छ, त्यसलाई हेर्दै हेर्दै नाक थुन्दै आँखा छोप्दै हिँडिरहनु परेको छ। अब यसलाई कसरी समाधान गर्ने तपाईँहरूसँग त्यस्तो एकजना के छ? विशेष गरी मेरो भन्दाखेरि मेरो यो सात ख पर्छ, म भोलि उम्मेदवार भएर यदि जितेको खण्डमा मेरो चाहिँ यो आउट अफ रिङ रोड पर्छ, यो जसमा चाहिँ यो अब हाम्रो एउटा भूगोलको हिसाबले अलिकति बताउनुहोस् त। भूगोलको हिसाबले आउट अफ रिङ रोड यो हलचोक भन्छ सशस्त्रको हेडक्वार्टर जुन छ त्यहाँदेखि लिएर यो जितपुर फेदी गोलडुङ्गा यो यता यो आउट अफ रिङ रोड सबै मेरो क्षेत्र पर्छ। नागार्जुन नगरपालिका नागार्जुन नगरपालिकाको तिनवटा वडा तार्केश्वरको तिनवटा वडा यो छवटा वडा भित्रको तपाईँ त्यहाँको उम्मेदवारी हुन खोज्दै हुनु हजुर हजुर। कहिलेसम्म तपाईँहरूको टुङ्गो लाग्छ? अब यो सम्भवत आज भोलिमै टुङ्ग्याउनु पर्ने हो, एक दुई दिनमा टुङ्गो लाग्छ, एक दुई दिनमा टुङ्गिनु पर्छ र हामीले पनि चाँडो टुङ्ग्याउनु पर्छ भन्दैछौँ। किनभने स्थानीय चुनावमा जुन गठबन्धनमा भएका व्यक्तिहरू त्यहाँ व्यक्ति माथिबाट तल गठबन्धनका रूपमा मेयर फलानु पार्टीको उपमेयर फलानु पार्टीको भनेर पठाइने तर तल चाहिँ त्यो नमान्ने अवस्था देखियो र त्यो चाहिँ अन्तिम आवरमा लास्ट आवरमा नोमिनेसन गर्ने भोलिपल्ट छ। आज चाहिँ गठबन्धनको बैठकले आज टुङ्ग्याइरहँदाखेरि त्यहाँ धेरै व्यतिथिहरू देखिएको छ, जस कारणले जसरी हुनुपर्ने उत्कृष्ट गठबन्धनको रूपमा हामी चुनावमा जान सकेनौँ। त्यसको फाइदा चाहिँ धेरै ठाउँमा नेकपा एमाले उठाएको छ, किनभने गठबन्धनका भित्री पार्टीहरू आफू आफूमा लडे र सिङ्गो एमाले फाइदा उठाए त्यसमा। यो विषयमा तपाईँ चाँडै टुङ्ग्याउनु पर्छ, यो विषयमा सजग हुनुहुन्छ, अहिले चाँडै चाहिँ उम्मेदवार टुङ्ग्याउन माग गर्नु भएको छ हजुर। अब बताउनुहोस् त, अघि नै मैले भने बिचमा पनि तपाईँको आफ्नो पद हिसाबले पनि सबै हिसाबले जोडिएको कुरा बताउनु भयो होइन, एउटा लिङ्कमा हुनुहुन्छ, युवा नेता पनि हो, तपाईँलाई डे टु डे सूचना पनि छ। अब यो सिटको बाँडफाँड मिल्यो? सिटको बाँडफाँड मिल्दैछ, जसमा आपसी समझदारीहरू भइरहेका छन्। यो चाँडोभन्दा चाँडो मिलाउनु पर्छ भन्नेमा छौँ र केही ठाउँमा जस्तो हिजो जब हामीले पार्टीबाट विद्रोह गरेर आयौँ र एउटा गठबन्धन बन्ने अवस्थामा चाहिँ त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ गठबन्धनभित्र के अन्डरस्ट्यान्डिङ भएको थियो भने हाम्रो पार्टी जो एक समाजवादी पार्टी जो एमालेबाट विद्रोह गरेर आयौँ ती पार्टीहरूबाट जो पार्टी दल दर्ताको समयमा जसले जुन जुन क्षेत्रबाट शनाखत गर्नुभएको छ माननीयहरू उहाँहरूको जुन सिट चाहिँ यथावत रहने सुरक्षित रहने भन्ने एउटा अन्डरस्ट्यान्डिङै भएको छ। जसले प्रत्यक्ष जो प्रत्यक्ष सांसद हुनुहुन्छ उहाँहरूले जसले शनाखत गरेर आउनुभएको छ उहाँहरूको स्थान चाहिँ सुरक्षित, त्यसमा चाहिँ कुनै पनि गठबन्धन दल अन्य दलले चाहिँ त्यसमा दाबी गर्न पाइएन। त्यसरी दाबी गर्दाखेरि नेकपा यसको चाहिँ कतिवटा सिट सुरक्षित हुने भयो त्यसमा? अब प्रत्यक्ष त त्यो 13 जस्तो लाग्छ, 13-14 हजुर तपाईँहरूको दाबी हुन्छ। त्यो होइन, त्यो शनाखत गरेर आएको त्यो छ, त्यसमा चाहिँ कुनै दलले त्यसमा दाबी गर्न पाइएन, त्योभन्दा बाहेकको विषयमा छलफल भइरहेको छ। त्यो चाहिँ पक्का भइहाल्यो, त्यो पक्का हुनुपर्छ भन्ने हो हाम्रो तिनै क्षेत्र होइन, ती सिट चाहिँ सुरक्षित हुनुपर्छ भन्ने हाम्रो माग हो। त्योभन्दा अलावा एकमुष्टमा चाहिँ नजिक नजिक पुगेका कुरा तपाईँले अघि गर्दै हुनुहुन्थ्यो, कति जति सिटको चाहिँ तपाईँहरूलाई दाबी के हो र प्राप्त हुने कसरी कति होला? हामीले हाम्रो नेतृत्वलाई चाहिँ प्रत्यक्षमा कम्तीमा 25 तल झर्नु हुँदैन भन्ने कुरा हो। त्यो हुँदाखेरि हाम्रो एउटा दलको एउटा हैसियत पनि हैसियत अनुसार र हामीले जुन अस्ति स्थानीय चुनावमा पनि करिब 9,00,000 चान्चुन हामीले भोट पाएका छौँ, त्यस कारणले त्यसको रेसियोमा पनि हामीले मिनिमम 25 तल डेडलाइन तल झर्नु हुँदैन भन्ने कुरा हामीले नेतृत्वलाई सबै दलले आफ्नै अडान राखिरह्यो भने त गठबन्धन त भाँडिने सम्मा पनि हुन्छ नि फेरि
गठबन्धन भाँडिनु यो देशको लागि राम्रो हुँदैन भन्ने दुर्भाग्य हुन्छ। त्यसो भएको हुनाले कहीँ कतै क्षती बेहोरेर पनि सबै दलले आफ्नो मेरो गुरुको बाह्रै टक्का नभनिकन मिल्नुपर्छ भन्ने पनि कतिको राय आइरहेछ। त्यो माथि केन्द्रीय नेतृत्व स्तरमा त्यो आवाजहरू हामीले सुनिरहेका छौँ, तर बिचमा जो अलि तल्लो मध्यम स्तरको नेताहरूले चाहिँ यो गठबन्धन सकभर भाँड्न खोजेर अहिलेको यो अवस्थामा अलिकति यो कम्युनिस्टहरू ध्रुवीकरण भइरहेको अवस्थामा काङ्ग्रेसले आफूले फाइदा लिनको लागि चाहिँ अलि धेरैभन्दा धेरै दाबी सिट दाबी गर्ने र अहिले यो पार्टी कम्युनिस्ट पार्टी चाहिँ दुई टुक्रा तिन टुक्रा भइरहँदाखेरि कङ्ग्रेसले आफूले फाइदा लिनको लागि अलि बढी माग दाबी गरेर यदि गठबन्धन टुटाउन पायो भने हामी सबैजना धेरैभन्दा धेरै काङ्ग्रेसका साथीहरू निर्वाचित हुनुहुन्छ भन्ने लाग्छ। तर त्यो भएको अवस्थामा त फेरि कम्युनिस्ट पार्टीहरूकोमा हामीमा पनि फेरि विकल्प त रहन्छ। त्यस्तो भयो भने तपाईँहरूको पनि फेरि समीकरण बदलिन पनि सक्छ, समीकरण बदलिने कुरा त हजुर वाम एकता पनि हुन सक्छ, फेरि त्यो सम्भावना छ र कतै एमालेसँग तपाईँहरूको पार्टीको एकता हुने सम्भावना त निकट भविष्यमा देखिँदैन। यस्तो छ हजुरको, अब राजनीतिमा असम्भव भन्ने शब्द हुँदैन, यसमा केही कुरा कोही नेतृत्व एक स्टेप ब्याक जाने कोही अगाडि बढ्ने भयो भने त्यो कुरा मिलि नै हाल्छ। र समग्रमा नेपालमा नेपाल कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलनको एकता हुन जरुरी नै छ भन्ने लाग्छ। तर त्यो सम्भावना त्यो खालको वार्ता त भएको त्यति बाहिर आएको छैन, त्यति देखियो। एमालेसँगको वार्ता चाहिँ अरू कम्युनिस्ट घटकहरूको होइन, नेकपा एसको माओवादीहरूको त्यति वार्ता घनीको ढङ्गले गइरहेको त आइरहेको छैन बाहिर। यसमा चाहिँ सर्वप्रथम नेकपा एमालेको नेतृत्वहरू अलिकति यसमा बढी सजग हुनुपर्छ भन्ने लाग्छ, र अहिलेकै अवस्थामा चाहिँ मलाई गठबन्धनको विकल्प छ जस्तो पनि लाग्दैन, किनभने समय पनि छोटो छ। गठबन्धन मिलाएरै जान सकिन्छ भन्नेमा तपाईँहरूलाई लाग्छ? हामी विश्वस्त छौँ, हाम्रो तपाईँहरूको पार्टीको चाहिँ नेतृत्व ढुक्क भएर बसिहाल्छ। ढुक्क हजुर ढुक्क छ। तपाईँहरूको पार्टीलाई 25 सिट दिएन मानिने फर इक्जाम्पल होइन, मिलाउँदै जाँदाखेरि पुगेन भने 20-22 वरपर चाहिँ अब लिएर बस्नुपर्ने भयो नि पार्टी मान्छे मान्दैन। हामीले सम्मानजनक अवस्थाको हामीले हैसियत अनुसारको हामीले माग गरेका छौँ। हामीले नचाहिने हाम्रो जुन अहिले नयाँ बन्दै परेको पार्टी र हाम्रो सङ्गठनको संरचनादेखि र पछिल्लो स्थानीय चुनावको परिणामलाई हेरेर अहिलेको चुनावमा चाहिँ हामीले यति दाबी गर्नुपर्छ भन्ने नै हो। सम्मानजनक हैसियत त रहनु पऱ्यो नि, सम्मानजनक भएन भने त फेरि त्यहाँ पनि विद्रोह। सबैले सम्मानजनक भन्दा त नेपाली काङ्ग्रेसले 100 सिट दाबी गरेको छ होइन, नेपाली काङ्ग्रेसले हामीलाई सम्मान गर्नु नि, तपाईँ यति धेरै ल्याजम सिट स्थानीय चुनावमा भन्छ उसले। नेपाली काङ्ग्रेसले पनि यो बुझ्नुपर्छ कि हिजोको दिनमा अघिल्लो 5 वर्ष अगाडिको चुनावमा उहाँहरूले प्रत्यक्ष 23 सिट जितेको, त्यस कारणले उहाँहरूले आफ्नो हैसियत के हो भन्ने कुरा बुझ्न नि पर्छ। त्यो समय त बितेर आइसक्यो नि, त्यत्रो राम्रो तपाईँको दुई तिहाईको स्पष्ट बहुमत भएको पार्टी नेकपा फुटेर त्यस्तो अवस्था छिन्न भिन्न भएको अवस्थामा उसलाई त काङ्ग्रेसलाई त हुनैसम्म फाइदा भयो, फाइदा भयो, अझै पनि ऊ फाइदामै छ, फाइदामै छ होइन। तपाईँहरू जति चाहिँ विभाजनमा जानुहुन्छ त्यति नेपाली काङ्ग्रेसलाई फाइदा त भएरै जान्छ, हजुर आनन्दले उसले हेरिरहेको छ। त्यस कारणले विभाजनमा त फाइदा कसैलाई लगाइन्छ भन्ने कुरा त नेताहरूले पनि कार्यकर्ताले पनि सबैले पक्कै बुझ्नु भयो होइन। यो विभाजनबाट फाइदा कुन पार्टीलाई भयो, कसरी भयो, सङ्ख्यात्मक हिसाबले को प्रधानमन्त्री भयो, को कुन मन्त्री भयो, कुन पार्टीका धेरै मन्त्री भयो भन्ने कुरा यो चाहिँ मलाई गौण हो जस्तो लाग्छ। हामीले सर्वप्रथम त फाइदा कसलाई भन्दा यो देशलाई भयो, किनभने यो देशमा यदि हामीले विद्रोह गरेर नेकपा एमालेबाट विद्रोह गरेर जुन हिजोको एउटा सिङ्गो नेपाल कम्युनिस्ट पार्टी थियो त्यसबाट हामीले विद्रोह गरेर नआएको भए आज मुलुक दुर्घटनामा जाने अवस्था हुन्थ्यो, किनभने संविधान मिचिने काम भयो बारम्बार, एकचोटि मात्र होइन दुई पटक, जसलाई हामीले सडकबाट यसलाई करेक्सन गराउनको लागि हामीले आवाज दियौँ, हामीले आफ्नो आवाज सडकभरि हामीले राँको बाल्यौँ, हामीले देशैभरि हामीले आफ्नो आवाज उठाइरहँदा त्यसलाई न्यायालयबाट करेक्सन गर्ने काम भयो। त्यस कारणले यो कुन दललाई अहिले क्षणिकको रूपमा कसलाई फाइदा भयो भन्दाखेरि यो देशलाई यो मुलुकलाई फाइदा भयो भन्ने लाग्छ। हुन्छ हस्, अब काठमाडौँको 7 को ख तपाईँले उम्मेदवारी दावी गर्दै गर्नुभएको छ नेकपा यस पार्टीको तर्फबाट, तपाईँका योजनाहरू सफल हुन् होइन हामी त्यो चाहन्छौँ, र सुन्दर सहर विश्वमा विश्वको मानचित्रमा हेर्न लायक सुन्दर सहरको परिकल्पना तपाईँहरू गर्नुहोस् भन्ने अपेक्षाका साथ आज यहाँसम्म आउनुभयो, यति राम्रो आफ्नो भनाइराख्नुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो नेकपा यस पार्टीका युवा नेता फुर्बा लामा। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।